अब तेस्रो चरणमा उत्साहको बाटो स्वामी बेदा भएको दैनिकमा आधारित सहयोग र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि डाक्टर रोजन घिम्रेजीले अनुरोध ईश्वरीय शक्तिलाई नमन स्वामी वेदाद्री नमन यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार अनि स्वागत आजको साप्ताहिक सत्सङ्गमा बेदादरी महर्षिका वाणीहरू लिएर फेरि उपस्थित छौँ आजको विषय कन्टेन्टमेन्ट द पाथ टु एभुलियन्स सन्तोष अनि एम्बुलेन्सलाई हामीले चाहिँ होल्ता गरेका छौँ उत्साह भनेर जोस उत्साह केही गरौँ भने हुटहुटी र केही गर्ने कर्मको पात उत्साहसहितको काम कर्मको बाटो त्यो अर्थमा लिऊँ हामी भने चाहिँ हामी आज सन्तोष उत्साहको बाटो भनेर हामी लिइराखेका छौँ सन्तोष भन्ने शब्द सन्तुष्टि भन्ने शब्द हामीले बारम्बार यहाँ प्रयोग गरिराखेका हुन्छौँ सन्तोष भन्ने शब्द हामीलाई थाहा छ यो एउटा व्यक्तिको स्वभाव अथवा बानीको रूपमा विकसित हुन्छ एउटा व्यक्ति ध्यानको अवस्थामा अगाडि बढ्दै गर्दा सुरुवातमा उसले मलाई यतिले नै पुग्छ मलाई म आसक्तिबाट पर हिँड्नु पर्छ भनेर मनले सोचेर त्यसलाई सङ्कल्प गरेर म यसरी हिँड्छु म अनासक्त भएर हिँड्छु मान्छे जी जीवनको जुन सबै इन्द्रियहरूको अनुभव र जीवनको जुन भोगाई हो सुविधा हो ती सबैहरू भोग्ने क्रममा तिनीहरूप्रति अनासक्त भएर जीवनचर्यालाई अगाडि बढाउँदै जानु त्यो सन्तुष्टि हो भनेको मलाई अरू केही चाहिँ मलाई त जे छ मलाई पुगिराखेकै छ म त दिन सक्ने अवस्थामा छु सधैँ छु भन्ने त्यो अनुभवमा आइपुग्नु सन्तुष्टि हो भनेर स्वामीजीले भन्नुहुन्छ बारम्बार यहाँ सन्तुष्टि धेरै ठाउँमा स्वामीजीले अर्को ठाउँ पनि भन्नुभएको छ सन्तुष्टि भनेको अभ्यासको चरणमा रहेको व्यक्तिले म अरूलाई के दिन सक्छु मैले अरूमा भए अरूसँग भएको चिजमा लोभ गर्ने होइन अथवा मलाई अझै धेरै अझै धेरै जुन आफ्नो शरीरले र आफ्नो समय सापेक्ष हिसाबले आफ्नो परिवारको रिक्वायरमेन्टलाई पनि पुग्ने भन्दा पनि बढी सँगालेर रा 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 राख्नु महत्त्वपूर्ण होइन यसपछि चाहिँ मैले दिनुपर्छ मलाई पुग्यो अब मैले त दिनुपर्ने हो भन्ने अवस्थामा आफूले अभ्यास गर्नु जे छ त्यसैमा खुसी रहनु सन्तोष गर्नु सन्तोषम परम सुखम भन्छन् मान्छेहरू हो त्यो त्यो हिसाबले पनि स्वामीजीले भन्नुभएको छ कहीँ त आजको बाटोमा स्वामीजीले दुइटै चिजलाई कसरी बताउन खोज्नुभएको छ या अथवा कसरी यो विषयलाई प्रस्तुत गर्नुभएको छ त्यसलाई उजागर गर्दै जाउँ र केही चिज हामी सिक्न पाउँछौँ त्यसमा हामी हेरौँ विचार गरौँ सन्तुष्टि अथवा सन्तोषको बारेमा स्वामीजी भन्नुहुन्छ यो सन्तुष्टि अथवा सन्तोष भनेको मान्छेले प्राप्त गर्ने उद्देश्य राखेर रा प्राप्त गर्न सक्ने सबैभन्दा ठुलो सबैभन्दा ठुलो अनुभव हो त्योभन्दा ठुलो अनुभव नै हुँदैन त्यही अनुभवलाई कसैले खुसी भयो भनेर भन्छ ओहो मैले यो प्राप्त गरेपछि त म खुसी हुन्छु म त रमाइलो गर्छु यत्रो एचिभमेन्ट भयो मैले मैले यत्रो प्राप्त गरेँ भनेर तर त्यो खुसी भन्ने शब्द उसले सन्तोष जुन अनुभव गर्छ मैले यत्रो प्रयास गरेँ मैले त्यो प्राप्त गर्न सकेँ भन्ने जुन किसिमको सन्तुष्टि हुन्छ त्यसैलाई मान्छेले व्यक्त गर्ने क्रममा त्यो उत्साहलाई व्यक्त गर्ने क्रममा उसले म खुसी भएँ भनेर भन्छ आफ्नो प्रयासले आफ्नो उपयुक्त प्रयासले मान्छेले जुन प्राप्त गर्न सक्छ अनुभव परम अनुभव अथवा प्रयासले गरेको अनुभव त्यो अनुभव जुन आफूले प्राप्त गर्ने र त्यसलाई राखिरहने अवस्था आउँछ त्यसलाई मान्छेले एकदम उत्कृष्ट एचिभमेन्टको रूपमा मान्दछ त्यो सन्तोष त्यो बाहेक उसको जीवनको खोजी अर्को केही हुँदै होइन त्यही भन्दै हुनुहुन्छ स्वामीजी स्वामीजीले दोस्रोमा भन्दै हुनुहुन्छ कि हामी यसो सोचौँ गत्लिएर सोचौँ जसले हामीलाई जसलाई हामीले खुसी भनिराखेका छौँ ओहो यो गरेपछि त म यो गर्छु म एकदमै तृप्त हुन्छु एकदमै खुसी हुन्छु भनेर हामी सोच्दछौँ त्यो के हो त भन्दा त्यो के हो भन्दा म जीवनमा खुसी सन्तुष्ट हुन चाहन्छु मैले जे पनि गरेँ जीवनमा त्यसको लागि कुनै रिग्रेट कुनै पनि आफ्नो गुनासो छैन म सन्तुष्ट हुन चाहन्छु मैले जे गरेँ जीवनमा मैले जे प्रयास गरेँ त्यो मैले त्यसको मैले यथोचित यथोचित मैले फल पाएँ र त्यसमा मेरो कुनै गुनासो छैन म जस्तो अवस्थामा छु मैले जे प्राप्त गरेँ त्यसमा म सन्तुष्ट छु हो त्यो भनेकै मान्छेले आफ्नो जीवनमा खोजी गरेको खोजी गरेको चिज हो हामी के कुराले अपूर्ण छौँ भनेर कहिले मान्छे कहिले यो कहिले त्यो उद्देश्य पछ्याउने क्रममा जीवनमा छोटो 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 छोटो, छोटो मोटिभेटेड भएर कहिलेकाहीँ कहिलेकाहीँ के चिज गर्दा चाहिँ मलाई मनमा आनन्द हुन्छ भनेर थाहा नपाइकन धेरै किसिमका बाटोहरू आफूले गर्ने भनौँ न जब हन्टिङ पनि त्यसै गरी गरिराखेका हुन्छन् मान्छेहरू आज आजकल उहाँ आफूले गर्ने क्राम आफूले गर्ने एडभेन्चर आफूले लिने सिप विकासका तालिमहरू आफूले निर्माण गर्ने व्यवसायहरू ती सबैमा मान्छेले के खोजिराखेको हुन्छ भने सन्तुष्टि तर भित्र सन्तुष्टि चाहे खोजी थाहा था पाउदैन उसले धेरै चीज में चेंज कर स्वभाव परिवर्तन आफूले करने क्रियाकलाप दैनिक दिनानुदिन में करने आफ्नो स्वभाव परिवर्तन गर्छ कार्य व्यवसाय नै परिवर्तन कर जहाँ विकसित देशहरुमा जहाँ जुनसुकै कार्यमा पनि मान्छेले आफ्नो जीवनयापन गर्न सक्ने किसिमको आफूले पारिश्रमिक पाउँछन् र जीवन जुनसुकै कार्यबाट पनि निर्वाह गर्न सक्ने अवस्था हुन्छ त्यहाँ यो त झन बढी देखिएको छ भनेपछि केही ठाउँमा अविकसित राष्ट्रहरूमा जीवनयापन गर्न सर्भाइबलकै लागि मान्छेले अलि बढी पारिश्रमिक आय हुने चिजहरू जीवनको व्यवसायको रूपमा अथवा जबको रूपमा त्यसमा जसरी भए पनि अब यही हो जीवनमा यति गर्न पाएँ भने म सन्तुष्टि हुन्छु भनेर सोचिराखेको हुन्छ तर जब मान्छे त्यो आएको चिन्ता नहुने जीवन निर्वाहको चिन्ता नहुने अवस्थामा पुगेका केही देशहरू छन् त्यहाँ के, के देखिन्छ भने स्वभावत उनीहरू आफ्नो भित्री सन्तुष्टि खोजिराखेका छन् त्यो कुनै एउटा कहिले म्युजिकबाट अलिदेखि सिकेर पाइन्छ कि भनेर खोज्छन् होइन रहेछ म त कतै हिमाल पहाडतिर चाहिँ अन्वेषण गर्न जान्छु एडभेन्चरस चिजमा मेरो रहेछ भने होइन रहेछ त्यसपछि अर्को कसैले पत्रकारिता गर्छन् कसैले यो गर्छन् त्यो गर्छन् तर खासमा सबैले खोजिराखेको चिज के हो भने कुनै पनि आफूले गरेको कार्यले उसको मनमा एउटा सन्तोषको अनुभूति नहुन्जेलसम्म उसको मन भट्किराख्दो रहेछ उसले केही चिज खोजिराख्दो रहेछ हो त्यही भएर स्वामीजी भन्नुहुन्छ यो सन्तुष्टि भन्ने चिज कस्तो हो भने सन्तोष अथवा सन्तुष्टि आफैले गरेका उपयुक्त कार्यहरूको फललाई त्यसलाई पूर्ण रूपमा पूर्ण रूपमा त्यो मैले गरेको फलको मैले गरेको क्रियाकलापको रिजल्ट पाएँ फल पाएँ भनेर अनुभूति गर्नु फल त हरेक कार्यको हुन्छ तर त्यो कार्यको फल पर्याप्त रूपमा पाएँ भनेर अनुभ अनुभूति गर्नु त्यो सन्तुष्टि हो अब त्यो पर्याप्त आफूले गरेको कार्य जुन आफूले गरेको कार्य छ र त्यसमा आफ्नो लागेको इफोर्ट छ परिश्रम छ मानसिक र शारीरिक परिश्रम आफूले गर्न सकेका निर्णयका क्षमताहरू छन् ती सबैलाई हामीले इग्नोर गऱ्यौँ भने त्यसलाई हामीले नबुझिकन फलको फललाई मात्रै यो फलले चाहिँ मलाई खुसी दिन्छ भनेर त्यसलाई मात्रै पछ्यायौँ भने त्यो सन्तुष्टि कस कहिल्यै नपाइने रहेछ किनभने सन्तोष भनेकै आफूले गरेका उपयुक्त प्रयासहरूको फल मैले यति सय युनिटको मैले परिश्रम गरेको थिएँ भने सय युनिटले जति आ, रिजल्ट दिन सक्छ त्यो पनि त्यो समय सापेक्ष स्थान सापेक्ष परिवेश सापेक्ष वातावरणले जसरी दिन्छ समाजले जसरी दिन्छ त्यो सबै मिलाएर मैले सयकै बराबरको अथवा त्यो रिजल्ट जुन छ समय परिवेश परिस्थितिको हिसाबले त्यो म जे पाउँछु त्यो नै सही हो भनेर बुझ्न सक्नुले मान्छेलाई सन्तोष दिन्छ तर जसरी सुकै होस् मान्छेले केही खोजिएर गरिरहेको छ चा, छटपट्टिका साथ भनेपछि उसले सन्तोष खोजिरहेको छ चा। स्वामीजीले अन्त पनि भन्नुभएको छ सन्तोष यो जब मान्छे आध्यात्मिक बाटोमा लाग्दछ ध्यान गर्दछ आत्मनिरीक्षण गर्दछ आफ्नो विचारहरूलाई केलाउँछ के आफ्नो उद्देश्यहरूलाई केलाउँछ ती सबै आफ्ना भविष्यका योजना इच्छाहरूलाई केलाउँछ उसले त्यसलाई छुट्याएर जब सही निर्णय अगाडि कार्य तब तो उसमें शांति संतुष्टि रो सतुष्ट रोक मन में अज बड़ी शांत रूपले भने जुन करुणायुक्त सेवाहरू गर्दै गयो गर भने गर मान्छेले के पाउँछ त्यही अवस्थामा त्यो आनन्द प्राप्त त्यो खुशी प्राप्त गर्दछ जसलाई परमको स्थितिमा त्यही शान्ति र त्यो आनन्द अझै रहँदै गयो भने हामी जसलाई एक्स्ट्रेसी परम आनन्द भन्छौँ जहाँ आनन्द बाहेक केही पनि छैन जहाँ मान्छे परमसँग सधैँ एक भएर बसिरहेको छ त्यस्तो अवस्थामा यो संसारमा पनि उसले गर्ने कार्यहरू आनन्दपूर्ण हुन्छन् सन्तुष्टियुक्त हुन्छन् भनेपछि हामी त्यो सन्तोषको अवस्थाबाट त्यो परमानन्दको अवस्थामा पुग्छ त्यही भएर यो जहाँ जे कुराहरू गरिराखिएको छ यो तिनैवटा चरण सुरुमा हामीले कसरी व्यवहार गर्नु पर्दछ भनेपछि हामीलाई जे प्राप्त छ त्यो हिसाबले हामी त्यसमा सन्तुष्ट हौँ र के दिन सकिन्छ त्यसमा विचार गरौँ अर्को अवस्था भनेको हामी ध्यान र आत्मनिरीक्षण र सबै चिज गर्दै गर्दा ओहो हामीले चाहिँ यो कार्य गर्नु रहेछ यो समाजको लागि यो चाहिन्छ चा। मान्छे त्यो कार्यहरू गरिसकेपछिको एउटा सन्तुष्टि हुन्छ त्यसमा अनासक्त भाव हुन्छ र पर्याप्त हुन्छ त्यो अनुभूति मान्छेले खुसी खुसी त्यसलाई आत्मसाथ गर्न सक्ने अवस्था हुन्छ त्यो सन्तोष त्योभन्दा माथिल्लो लेभल भनेको जुन सेवा र त्यसपछिको परमानन्दको अवस्थामा जुन त्यो व्यक्तिले मैले यो पाएँ भनेर त त्यो कहिले पनि त्यसमा घमण्ड गर्दैन तर उसको जुन जीवन हुन्छ त्यो सन्तुष्ट जीवन जो अरूले पनि देख्न सक्ने गरी उसको सन्तोषी जीवन शैली अरूले पनि देख्न पाउँदछ त्यही भएर यो सानो भूमिकाका साथ स्वामीजी के भन्दै हुनुहुन्छ अब बाटो के हो सन्तुष्टि प्राप्त गर्ने बाटो के हो भनेर केही बुदागत रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ पहिलोमा उहाँ भन्दै हुनुहुन्छ बाटो के हो यो पहिला भने त हामीलाई पोइन्ट बाई पोइन्ट चाहियो त्यही भएर उहाँ पोइन्ट बाई पोइन्ट भन्दै हुनुहुन्छ उहाँले भन्नुहुन्छ आफूलाई विचार गरौँ आफूलाई एकचोटि भित्र घोत ल्याउँ हामी कस्तो परिवेशमा कस्तो देशमा कस्तो समाजमा छौँ र कुन अवस्थामा छौँ आफ्नो उमेरको हिसाबले उमेरको कुन चरणमा छौँ हामीहरू हामीहरूको पढाइ शिक्षाको अवस्था कस्तो छ हाम्रो सिप कस्तो छ हाम्रो बौद्धिक तीक्ष्णता कस्तो छ अथवा काम गर्नेमा हाम्रो तीक्ष्णता कस्तो छ हामीसँग धन सम्पत्ति कस्तो छ र हामी हामीले कति पावर भनौँ समाजमा बस्दाखेरि जुनसुकै सामाजिक हिसाबले पनि अथवा आर्थिक हिसाबले पनि हामीले कति शक्ति चाहिँ आर्जन गरेका छौँ यो सबै चिज केलाउँ किनभने कोही मान्छेले म मान यो गर्न चाहन्छु भन्दाखेरि ऊसँग यी रिसोर्सेसहरू नै नहुन सक्छ ऊ त प्रारम्भिक चरणमा धेरैजसो टिन एज र जुन एडलेसेन्ट जति पनि किशोर अवस्थामा मान्छेहरू छन् उनीहरूको धेरै ठुलो ठुलो इच्छा हुन्छ म यो गर्छु त्यो गर्छु त्यो गर्छु तर उसँग यो बाँकी चिज नै हुँदैन शिक्षा शिक्षा पनि पर्याप्त हुँदैन खाली उत्साह हुन्छ जोस हुन्छ केही कुराको बुझाइ हुन्छ यो गर्दा राम्रो हुन्छ भने तर बाँकी यो शक्ति जुन हामीसँग चाहिने सिप छ त्यो कार्य गर्नको लागि जति हामीसँग स्रोत छ आर्थिक स्रोत छ यी सबै नहुनाको कारणले त्यसले त्यो व्यक्तिले आउटपुट भन्नु समाजलाई केही चिज दिन सक्ने चिज कम रहन्छ तर केही न केही त अवश्य दिन सक्छ त्यही भएर त्यो तेव किशोरा अवस्थामा भएको व्यक्तिले आफ्नो परिवारलाई के दिन सक्छ आफ्नो नातेदारलाई के दिन सक्छ आफ्नो देशवासीहरूलाई के दिन सक्छ र विश्वलाई के दिन सक्छ त्यो आफ्नो अवस्थाको प्रोपर एनालाइसिस त्यो आफूले आफैलाई विवेचना गरौँ मसँग के छ मसँग शैक्षिक रूपमा मैले जे आर्जन गरेको छु त्यसको आधारमा केही दिन सक्छु कि मैले जे सिप मैले अब संस्कारले पाएको सिप अथवा सिकेको हाम्रो अहिलेकै अवस्थामा समाजले सिकाएको सिप सिप जे छ स्कुल कलेजमा प्राप्त गरेको त्यसले केही छ कि एउटा अझै पच्चिस तिस वर्षको मान्छे या चालिस वर्षको मान्छेले मैले यति सम्पत्ति कमाएँ मैले के गर्न सक्छु अथवा कोही पावरमा भएको व्यक्ति प्रशासनिक अथवा अरू कुनै किसिमले पावरमा भएको मैले त्यही युटिलाइज गरेर के गर्न सक्छु त मैले मेरो परिवार नातेदार देश र विश्वको लागि नै के गर्न सक्छु भनेर हामीले पहिला निर् गरौँ विवेचना गरौँ सोचौँ र त्यसपछि के गरौँ हामी जसरी सक्छौँ हाम्रो जुन अवस्था छ यो कम्बिनेसनलाई सोचौँ हामी के गर्न सक्छौँ तर हरेक व्यक्ति गर्न सक्ने अवस्थामा हुन्छ हरेक व्यक्तिसँग कुनै न कुनै किसिमले यो समाजलाई केही दिन सक्ने अवस्था हुन्छ मानसिक रूपमा शारीरिक रूपमा आर्थिक रूपमा अथवा कुनै कुनै पनि तरिकाले कसैको सामञ्जस्यता मिलाइदिएर कोही दुईवटा घटकलाई मिलाइदिने कसैको क्यापेसिटी हुन्छ भनेपछि यो जुन किसिमले आफूले सकिन्छ त्यही तरिका आफूले चुज गरौँ एकछिन बसेर अघि आत्मनिरीक्षणमा बसेको जस्तै एकछिन बसौँ अनिखेरि हामीले कसरी चाहिँ केही दिन सकिन्छ भनेर हामी सोचौँ र त्यो दिनको लागि यो गर्न ठिक रहेछ तर यसमा मेरो चाहिँ यो सिप अझै राम्रो भएको भए त यसलाई अझै राम्रोसित दिन सक्ने रहेछु मैले भनेर थाहा पाइन्छ र त्यस्तो सिपहरूलाई सिक्न थालौँ त्यसलाई आफूमा एप्लाई गरौँ र त्यसले अझै बढी हामीले समाजलाई दिन थालौँ र जब हामी दिन थाल्छौँ त्यसपछि खुसी खुसी आनन्द हामीले प्राप्त गर्दछौँ हो जबसम्म हामीले हो म त अझै यो हुनुपर्छ अनि पो म दिन सक्छु भन्ने चिज जबसम्म सोध्छौँ तबसम्म हामी हामीलाई त्यो खुसी र शान्ति आनन्दले वेट गरिराखेको छ त्यो कहाँ वेट गरिराखेको छ ढोकाको बाहिर वेट गरिराखेको छ त्यो ढोका भनेको ढोका खोलेर हामीले परिश्रम गर्नु पऱ्यो केही दिनु पऱ्यो त्यो सेवाको ढोका हो त्यो ढोकाको बाहिर त्यो खुसी छ जुन शान्ति छ सन्तुष्टि छ त्यसले हामीलाई वेट गरिराखेको छ तर हामी पहिला मलाई यो चाहियो अनि बल्ल म अगाडि बढ्छु भनेर वेट गरिराखेका छौँ त्यो गलत हुन जान्छ त्यो भएर आफ्नो अवस्था परिवेश आफ्नो शक्ति सामर्थ्य जे छ त्यसलाई सही किसिमले चिनेर त्यसलाई अझै बढी निखारेर हामी केही दिन सुरु गरौँ त्यो सन्तुष्टि प्राप्त गर्ने बाटो हो दोस्रो चिज अरूबाट हामी आशा नगरौँ सन्तुष्टिलाई यहाँ एकदम चिर्दै हुनुहुन्छ स्वा स्वामीजी यसका घटकहरू सन्तुष्टि भन्न त हामी भ भनिदिन्छौँ म सन्तुष्ट भएँ म सन्तुष्ट भइनँ तर त्यो भन्न खोजेको के हो भन्दा स्वामीजीले यी बुँदाहरूमा त्यो पनि चिज क्लियर गर्दै हुनुहुन्छ सन्तुष्टि आफैमा के हो नि पहिलो चरणमा भनौँ मसँग के छ म के दिन सक्छु भनेर आ त्यो निर् गरेर त्यो दिन थाल्नु पहिलो पहिलो घटक हो यसको दोस्रो भनेको अरूबाट केही अपेक्षा नगर्नु त्यो भनेकै मतलब के हो भने मलाई यो चाहियो मलाई यो चाहियो भनेर भन्नु नै सन्तुष्टिको बाटोमा बाधा हो बाधा हो किनभने यो मलाई यो चाहियो भन्नु इच्छा हो र इच्छा भनेको आफूले आफ्नै सामर्थ्यले पुर्याउन सक्ने इच्छाहरू त्यसले कुनै दिन पुग्न सक्ने छन् आफ्नो परिश्रमलाई निखारेर आफ्नो मानसिक तीक्ष्तालाई बौद्धिक तीक्ष्मतालाई शैक्षिक हिसाबले केही चिज गरेर त्यो पुरा गर्न सक्ने अवस्था हुन्छ त्यो एउटा सम्भावना रहिरहन्छ तर अरूले पुर्याइदिनु पर्ने चिजमा अरूले त के गर्छ त्यसको त ठेगान छैन तेर अरूले गर्न सक्ने चीज धेरै जसो अरूले पूरा गरिदिनु पर्छ अरूले मलाई यो दिनु पर्छ भन्दा त्यो उसको सामर्थ्य उसको बौद्धिकता उसको स्वभाव उसको सामर्थ्य ती सारा चीजले फरक पार्दछन् जसमा हाम्रो कुनै कन्ट्रोल छैन हाम्रो समाजमाथि कन्ट्रोल छैन हाम्रो हामी माथि मात्रै कन्ट्रोल छ त्यही र मैले यसरी दिन्छु भन्नुमा हाम्रो पुरापुर हक पुरापुर अधिकार पुरापुर सामर्थ्य र पुरापुर यो आ, सही लाग्दछ सही लाग्दछ र त्यो सही नै हो त्यही भएर मैले के दिन सक्छुमा मेरो पुरापुर कन्ट्रोल छ अधिकार छ तर अरूबाट मैले अपेक्षा गर्न थालेँ भने त्यो इच्छाहरू पुरा नहुने प्रबल सम्भावना छ र त्यो पुरा नहुँदा पुरा नहुनु भनेकै इच्छा पुरा नहुनु भनेकै दुःखको रूपमा दुःखको रूपमा हामी अनुभूत गर्छौँ मैले यो चाहेको थिएँ मैले प्राप्त गर्न सकिनँ पछि खिन्नता दुःख पीडा ती सबै चिज भावनात्मक रूपमा सबै जोडिएर आउँदछ त्यही भएर हामीले अरूबाट केही इच्छा राख्न हुँदैन यो पनि सन्तुष्टि सन् सं, सन्तुष्ट जीवन बाँच्नको लागि महत्त्वपूर्ण बुँदा हो अरूबाट एक्सपेक्ट गर्न भएन भन्ने चिजलाई नै उहाँले फेरि तेस्रो बुँदामा अझै प्रश्न पार्दै हुनुहुन्छ हरेक व्यक्तिको आफ्नै आफ्नै किसिमको योग्यता छ आफ्नै आफ्नै किसिमको सिप छ आफ्नै किसिमको अनुभव छ जुन समाजमा ऊ हुर्क्यो बढ्यो जस्तो खालको उसले शिक्षा पायो त्यसमा उसको आफ्नै खालको अनुभव छ उनीहरूको आफ्नै किसिमको Uh, रेस्पोन्सिबिलिटिजहरू जिम्मेवारीहरू त्यही भएर अर्को व्यक्तिलाई मलाई यो चाहियो कहिले काहीँ के हुन्छ भने आशा गर्ने भने आफूभन्दा ठुलोलाई त कमान्ड गर्न मिलेन आफूभन्दा सानोलाई चाहिँ कमान्ड पनि गर्न खोज्छ मान्छेले तर आफ्नो सम उमेरका व्यक्तिहरू अथवा आफूभन्दा सानोलाई पनि कहिले पनि कमान्ड गरेर मलाई यो दिनु पऱ्यो भनेर उसमाथि आदेशात्मक कहिले पनि हुन भएन कहिले पनि अर्को व्यक्तिमाथि शासन गरेर मैले आफूले चाहेको चिज गराउँछु भनेर भन्न भएन किनभने त्यो सबैले गर्दाखेरि हाम्रो खुसी प्रहर पहिला त उसको खुसी हामी खोज्छौँ र उसको खुसी खोसिसकेपछि हामी आफ्नो खुसी पनि खोसिराखेका हुन्छौँ किनभने हामीले जस्तो व्यवहार गर्छौँ त्यही प्राप्त गर्छौँ अरू दुःखी भयो भने उसले दुःखको भावना सम्प्रेषण गर्दछ त्यो लहरहरू आउँदछ र त्यसले हामीलाई दुःख नै दिन्छ पछिसम्म गएर भनेपछि केही पनि हामीले कार्य गर्ने क्रममा सानो छोटो उसमा चाहिँ अव समय अवधिको हिसाबले कुरा गर्ने होला गर्ने हो भने हामीले ओहो यो मैले कार्य पुरा गरेँ त्यसको लागि मैले चारजनालाई यसो भन्नु पऱ्यो त्यसो भन्नु पऱ्यो तर म सन्तुष्ट छु कि मैले यो कार्य जसरी भए पनि गर्न सकेँ भन्ने लाग्न सक्छ छोटो समयको हिसाबले गर्दा तर त्यो चार पाँचजनालाई जुन जस्तो किसिमले मैले व्यवहार गरेँ त्यो व्यवहारले चाहिँ मेरो भविष्यमा त्योभन्दा अझै ठुलो कार्यमा मैले के अनुभव गर्छु अनुभूति गर्छु भन्नेमा फरक पार्दछु त्यही भएर जीवनको बाटो हामीलाई थाहै छैन कति अगाडिसम्म हामी जीवनमा अगाडि हिँड्दै जानुपर्नेछ र त्यो बाटोमा अहिले यो जुन हामीले कार्यहरू गरिसकेका छौँ त्योभन्दा अझै वृहत् कति ठुला कार्यहरू हामीले सम्पन्न गर्नै बाँकी छ कति ठुला चिजहरू हामीले गर्न हुटहुटी हामीभित्र छ यो गर्छु त्यो गर्छु भनेर हाम्रो सुरुमै स्वामीजीले भन्नु हरेक व्यक्तिको भित्र के छ भने सन्तुष्टि प्राप्त गर्नु सन्तोष प्राप्त गर्नु र हरेक व्यक्तिलाई थाहा छ कि कसैलाई सेवा गर्नु मद्दत गर्नुले जुन खुसी दिन्छ त्यो अरू कुनै किसिमले खुसी प्राप्त हुँदैन भनेपछि मानिसको भित्र जहिले पनि हुटहुटी बृहत्तर रूपमा अझै ठुलो रूपमा सेवा गर्नु नै हुन्छ तर मान्छेले सानो सानो कार्यहरू गर्ने क्रममा जति व्यक्तिहरूलाई चोट पुर्याएर साना कार्यहरू सफल गरिराखेका हुन्छन् ती सबै चिजले हामीले भित्र अँगालेका ठुला सेवामूलक कार्यहरूमा बाधा गरिराखेको का हुन्छ त्यो अर्को व्यक्ति जो दुखी भइरहेको छ हाम्रो कार्य गर्ने क्रममा त्यो व्यक्तिले हामीलाई कहीँ न कहीँ पीडा दिइराखेको हुन्छ र त्यो अझै विशेष हुन्छ जति बेला हामी कुनै ध्यानमा अथवा हामीले आफ्नै छापहरूलाई मेटाउने कुनै अभ्यासहरू गरिराखेका हुँदैनौँ अथवा थाहा छैन हामीलाई भने त्यो अवश्य प्रभाव पार्दछ अर्को व्यक्तिको भावना त्यही भएर स्वामीजी के भन्दै हुनुहुन्छ भने हाम्रो हाम्रो भागमा के छ हामीले के गर्नुपर्नेछ हाम्रोले हामीले के गर्न सक्छौँ भने हामीले जहिले पनि महानतम कार्यहरू हामीले जहिले पनि पुण्य कार्यहरू कुनै पनि आफूले त्यसको पुरस्कार पाउँछु अथवा त्यसको फाइदा पाउँछु भन्ने कुनै पनि इच्छा नराखिकन खालि ती पुण्य कार्य अरूको लागि फाइदा हुने कार्यहरू अरूको लागि मद्दत हुने कार्यहरू गरिरहनुपर्छ मैले यो गरेर के पाउँछु भनेर सोच्ने बित्तिकै त्यसमा इच्छा जोडियो र त्यो इच्छा पाउँछु भनेपछि कसैले दिनु पर्यो त्यो अर्को व्यक्ति प्रति अर्को व्यक्तिमा हाम्रो कुनै कन्ट्रोल छैन त्यो भएको कारणले हामी दुखी दुःखलाई निम्त्याइराखेका हुन्छौँ हामीले पुरस्कार खोज्यौँ भने हामीले दुःख निम्त्याइराखेका हुन्छौँ त्यही भएर हाम्रो कार्य के हो हामीले गर्न सक्ने क्षमता के हो त्यो बुझेर हामीले पुण्य कार्य सेवा कार्य मात्रै हामीले हातमा छ त्यही भएर सन्तुष्टि प्राप्त गर्नको लागि सेवामूल आफूलाई चिनेर आफूले गर्न सक्ने क्षमता पहिचान गरेर दिने मात्रै हो म के पाउँछु भनेर सोच्ने होइन स्वामीजी त्यही भन्दै हुनुहुन्छ त्यही भएर यो जुन शीर्षक छ शीर्षक छ सन्तुष्टि अथवा सन्तोष उत्साहको बाटो सन्तोषी हुने बित्तिकै मसँग जे छ ऊ मेरो घर परिवारले मलाई यो लायक बनाइदिएका रहेछ मेरो स्कुल कलेजले मलाई यो लायक बनाइदिएका रहेछ त्यो कृतज्ञता जुन परमात्माले मलाई यो गर्न सक्ने क्षमता दिनुभएको छ म दिन्छु भनेपछि पहिलो के हो भने मसँग के छ त्यसप्रतिको कृतज्ञता सन्तुष्टि हुने बित्तिकै कृतज्ञता आउँछ अथवा कृतज्ञ हुने बित्तिकै सन्तुष्टिले फलो गर्छ दुइटै सँगसँगै जान्छ त्यही भएर एउटालाई छोडेर अर्को मात्रै भन्ने हुँदैन एउटै सिक्काका पाटाहरू हुन् यिनीहरू भनेपछि मैले केही चिजमा हो मसँग यति छ मैले यति दिन सक्छु म जति छ त्यो त हो पाएको रहेछु त मैले यति धेरै भने त्यो सन्तुष्टि मैले जति अनुभव प्रा पाएको छु त्यसमा सन्तुष्टि मैले जे जति कार्य गरेको रहेछु त्यति नै त पाएको रहेछु अथवा कहिलेकाहीँ त त्योभन्दा बढी पनि पाएको रहेछु त्यो सन्तुष्टि हो त्यो सन्तुष्टिसँगै कृतज्ञता सँगसँगै आउँछ र त्यो हुने बित्तिकै अझै कार्य गर्न गर्नको लागि सेवामूलक कार्य गर्नको लागि उत्साह हुन्छ दोस्रो तरिका भनेको जब मान्छेलाई त्यो सन्तुष्टिको अनुभव नभइसकेको मान्छेलाई त्यो नसिकेको मान्छेलाई यो पहिचान गर्न नआएको मान्छेलाई अभ्यासको रूपमा पनि त्यो जाँगर बढाउनको रूपमा पनि पहिला ल यति गरेर आऊ दसजनालाई सहयोग गर बिसजनालाई सहयोग गर गरिबहरूलाई सहयोग गर जो अपाङ्गहरू जसले आफैले आफूलाई मद्दत गर्ने अवस्थामा छैनन् उनीहरूलाई केही शारीरिक रूपमा भए पनि परि मद्दत गरेर आऊ भनेर त्यो अभ्यासमा लगाइन्छ ओहो त्यो अभ्यास गरिसकेपछि मानिसलाई के लाग्छ ओहो यो गर्दा त त्यो व्यक्ति जस जसप्रति मैले आफ्नो परिश्रम समर्पित गरेँ त्यो व्यक्तिको अनुहारमा जुन मुस्कान आउँछ खुसी आउँछ त्यसले उसलाई सन्तुष्टि दिँदछ हो त्यो गर्न थाले था त्यसमा त खुसी रहेछ अर्को व्यक्ति खुसी हुँदाखेरि जुन खुसी प्राप्त हुन्छ आफूभित्र त्यो फरक हुने रहेछ आफ्नो लागि मात्रै गरेको आफ्नो पुरस्कारको लागि आफ्नो फलको लागि गरेको कार्यले त त्यति धेरै खुसी दिँदैन रहेछ त्यही भएर दिनु नै ठुलो कुरो हो र दिँदाखेरिको सन्तुष्टि नै सही मानेमा सन्तुष्टि हो भनेर बुझ्नको लागि पनि त्यो अभ्यास अभ्यासको रूपमा त्यो उत्साहका कामहरू त्यो सेवाका कार्यहरू जोसिला कार्यहरू गर्नुपर्दछ भनेर अभ्यासको रूपमा पनि सिक्न मिल्छ त्यही भएर यो दुइटै बाटो हो एउटा ध्यानमा अलरेडी मान्छे अलिकति शान्त छ मैले केही गर्न सक्छु भन्ने सिकिसकेको छ भनेर उसलाई सन्तुष्टि भनेको के हो भनेर बुझाउन थाल्नु सही हुनसक्छ तर जसको माइन्डमा धेरै जोस छ तर बुझ्न सक्ने उसलाई बुझाउन सक्ने तर्क रूपमा अथवा शान्त भएर बसेर बुझ्ने अहिले अवस्था भइसकेको छैन भने त्यो जोसलाई जोसलाई नै प्रयोग गरेर त्यो उत्साहलाई नै प्रयोग गरेर हेर यो गरेपछि सन्तुष्टि प्राप्त हुँदोरहेछ जुन तिमीले खोजिराखेका हो म केही गर्न चाहन्छु भन्ने व्यक्तिले पनि त्यही सन्तुष्टि नै खोजिराखेको छ त्यही भएर त्यो व्यक्तिलाई अभ्यासको रूपमा प्र्याक्टिकल्ली देखाइदिइसकेपछि हो अब यो खोजिरहेका थियो अब गर्ने क्रियाकलापहरूमा पनि निस्वार्थ भएर कार्य गर्यो भने सदा सर्वदा त्यो सन्तोष जीवनमा रहिरहन्छ भनेर सिकाउनको लागि पनि त्यो कार्य गर्दछ त्यो त्यो शीर्षकलाई स्वामीजीले यसरी प्रष्ट पार्दै लगिराख्नु भएको छ आफ्नो बुदाहरू र बारम्बार उहाँले भन्नुभइरहेको छ अरूको जीवनमा हामी कहिलेकाहीँ के गर्छौँ भने यो किन भन्नु पऱ्यो स्वामीजीले अरूको जीवनमा दखल दिन हुँदैन अरूको काममा दखल दिन हुँदैन यसले समस्या निम्ति आउँछ अब हामी सेवा गर्छौँ म मद्दत गर्छु भन्दैमा अरूले नचाहेको अवस्थामा पनि कतिपय हामीलाई थाहा छ व्यक्तिहरूको आफ्नो आत्मसम्मानमा चोट पुर्याउने गरी हामीले अरूलाई मद्दत गरिराखेको छु भनेर भन्नु गलत हो आजकल धेरै यो सोसल रेस्पोन्सिबिलिटीको रूपमा मान्छेहरूले गर्न थालेका छन् कसैलाई चाहियो चाहिएन थाहा छैन त्यो सोसल वर्क भनेको पनि कस्तो हो भने कस मैले गरेको छु भनेर आफ्नै गर्वीलोपन आफ्नै इगो बढाउने अथवा देखाउने मार्केटिङ गर्ने त्यसपछि अरू फाइदाहरू लिने हिसाबमा मान्छेले जबरजस्ती सयजना जम्मा गरेर कतै खाना खुवाइराखेका छौँ कतै कपडा बाँडिरहेका छौँ कतै के गर गरिराखेका छौँ तर त्यो गर्ने क्रममा त्यो अर्को व्यक्ति हुनसक्छ केही डिफरेन्टली एबल भन्छौँ हामीहरू जो अपाङ्ग हुनुहुन्छ हाम्रो परम्परागत शब्दमा अथवा केही हुनुहुन्छ उहाँहरूले पनि केही सिप सिकेर आफै रोजगारीले आफूलाई व्यवस्था गरिरहनु भएको छ र उहाँहरूलाई तपाईँहरू सक्नुहुन्न तपाईँको लागि मैले ला यो गरिदिएको छु भन्दा कतिजनाको मनमा चोट पुग्न सक्छ आत्मसम्मानमा चोट पुग्न सक्छ त्यही भएर अरू व्यक्तिको लाइफमा र काममा दखल पुग्ने गरी चाहिँ हामीले ती सेवा भन्नेको जुन ट्याग लाग्छ एउटा कार्यहरूमा त्यो सेवा जब तबसम्म सेवा हुँदैन जबसम्म त्यसको सही निड हुँदैन सेवा भनेको अर्को व्यक्तिले पनि रुचाउनु पऱ्यो उसको जीवनमा परिवर्तन ल्याउनु पऱ्यो उसलाई पनि खुसी दिनु पऱ्यो अनि बल्ल त्यो सेवा हुन्छ यदि हामीले सेवा जस्तो देखिने कार्य गर्दा अर्को व्यक्तिलाई दुःख पुगिराखेको छ उसको आत्मसम्मानमा चोट पुगिराखेको छ भने त्यो सेवा होइन त्यसले समस्या नै निम्त्याउँछ भनौँ न यो कसरी पनि हुन्छ भने बाटोमा बसेर हामीले कुनै ध्यानको गोष्ठी छ फलानु छ भनेर हरेक व्यक्तिलाई जबरजस्ती छ तपाईँको त जीवन पुरै परिवर्तन गरिदिन्छौँ हामी भनेर हामीले जबरजस्ती हामीले सबैलाई भन्न थाल्यौँ भने पक्कै केही व्यक्तिलाई चित्त बुझ्दैन किनभने उनीहरूले आफ्नो जीवनलाई आफैले म्यानेज गर्न सकिराखेका छन् हामीलाई थाहा छ कि ध्यानले फाइदा हुन्छ सबलाई तर नगरेको व्यक्ति पनि अहिले त्यो दुखी छ उसले चाहिँ हामीले भनेकै चिज मान्नुपर्छ भनेर आफूले ठान्नु पनि गलत हो त्यही भएर त्यो त्यति बेला सेवा हुन्छ यदि अर्को व्यक्ति दुखी भयो भने हाम्रो कार्यले त्यो कहिल्यै त्यसलाई सेवाको रूपमा मान्न सकिँदैन त्यही भएर स्वामीजी हुनुहुन्छ यो सन्तुष्टिको लागि हामीले कार्य गर्नुपर्दछ तर त्यसको उसमा चाहिँ जबरजस्ती कसैलाई हाम्रो सेवा रूपी भन्ठानेको कार्यहरू जबरजस्ती भिडाउनु हुँदैन त्यसले समस्या निम्ति आउँछ अर्को व्यक्ति आवश्यकता भएको व्यक्ति दुःखमा परेको व्यक्ति सहयोगको अपेक्षा गरिराखेको व्यक्तिलाई हामी सहयोग गर्न सक्ने अवस्थामा भएका व्यक्तिहरूले सहयोग गरौँ त्यही गर्मयोग हो त्यही त्यसै त्यस्तै कार्यले हामीलाई सन्तुष्टि दिन्छ जुन चिजले अरू व्यक्तिलाई खुसी बनाउँछ खुसी भने सही मानेको खुसी त हाम्रो केटाकेटीहरू चक्लेट पाउँदा खुसी हुन्छन् तर त्यसले उसको दाँत बिगार्छ अथवा भविष्यमा उसलाई अरू यस्तै मिठा कुराहरूमा आसक्त बनाउँछ त्यो फेरि गलत हो त्यही भएर यो अरूलाई अरूसँग जब हामी रिलेसनमा हुन्छौँ अरूलाई केही दिन खोज्छौँ अन्तर्क्रिया गर्न थाल्छौँ अरूसँग यो बडा अप्ठ्यारो पाठ हो आफूलाई नियन्त्रण गर्न सकिन्छ तर जब अरूसँग हामी कार्य गर्न थाल्छौँ त्यसमा हामीले राम्रोसित विवेचना गरेर के ठिक के बेठिक मेरो सामर्थ्य अर्कोको आवश्यकता अर्को सही आवश्यकता अर्को जीवनको मार्ग प्रशस्ती कसरी हुन सक्छ ती सारा चिज बुझेर मात्रै हामी केही कार्य गर्न सक्छौँ त्यही भएर सन्तुष्टि प्राप्त गर्छौँ म दिँदा खुसी हुन्छु भनेर जसलाई पनि दिँदा सधैँ सही नहुन सक्छ झन् बढी त्यसले समस्या निम्त्याउन सक्छ त्यो आफ्नो कर्तव्य र जिम्मेवारी बुझौँ अरूको जे छ सोच त्यसमा हस्तक्षेप नगरौँ अरूलाई गर्ने क्रममा आफ्नै आफैप्रति र आफ्नो परिवारप्रति कहिलेकाहीँ इमिडिएट परिवारप्रति इमिडिएट हाम्रो वासस्थल वासस्थान र हाम्रो कार्यस्थलप्रति कहिलेकाहीँ हामी नेग्लेक्ट गरिराखेका हुन्छौँ हाम्रो कर्तव्य र हाम्रो जिम्मेवारी म समाजलाई सहयोग गर्न जान्छु भनेर मेरो जुन रुटिन एउटा कमिट भएर कमिट गरेर मैले कुनै जब गरिराखेको छु त्यसमा चाहिँ ठुलो धेरै दिनसम्म भनौँ न हामी नरहेर एब्सेन्ट भएर म चाहिँ अर्को ठाउँमा कुनै ठुलो चिज गर्न गइरहेको छु त्यो त राम्रो भयो कि नराम्रो भयो आफै सोचौँ मेरो ड्युटी अरूले पनि निर्वाह गर्न सक्ने छ र मैले अर्को ठाउँमा पनि केही चिज राम्रो गरिराखेको छु सबैको सहयोगले भने ठिकै होला तर मेरो एक ठाउँमा चाहिँ धेरै गलत भइरहेको छ र अर्को ठाउँमा केही सहयोग भइरहेको छ भने हमीर सोच् पर्ने हमारा कर्तव्य हमले संकल्प ली सकता कार्य हमले अलरेडी सामजिक रूप में निर्वाह कर पड़ने दायित्व तेसलाइन हानि पुर्यान हो सोचे सेवा भीज कजिल कर्तव्य कसप्रति माता पिता आप सब प्रति का जो कर्तव्य जिम्मेवारी तेसला नछोड़िकन अरू बृहत्तर समाज र विश्वलाई हामीले सेवा गर्न सक्नुपर्छ त्यो उत्साहले गर्नुपर्छ त्यो गर्नको लागि त्यो उत्साहले सबैलाई दिन सन्तुष्टि हुनुपर्दछ सन्तुष्टि हाम्रो इमिडिएट परिवारहरूलाई नदिकन केही नदिकन प्राप्त हुन गाह्रो छ तर यो सबैलाई समग्रमा बुझ्दाखेरि एउटा नयाँ व्यक्तिलाई कसैलाई जोस छ केही गर्ने भने उसलाई प्रथम रूपमा त हामीले नैतिकता र कर्तव्य नै बुझाउनु पर्दछ जिम्मेवारी नै बुझाउनु पर्दछ उसले आफूले अरू कसैलाई दुःख दिन हुँदैन भनेर बुझ्नु पर्दछ आफ्नो वरिपरिका व्यक्तिहरूप्रति केही कर्तव्य छ मैले उहाँबाट धेरै ऋण लिएको छु चा। त्यो चाहिँ मैले चुक्ता गर्नुपर्छ भनेर उनीहरूले बुझ्नु पर्दछ र पहिला त्यो पार गरिसकेपछि बल्ल जोसिलो रूपमा समाजलाई केही दिन सक्ने अवस्था हुन्छ र त्यो गर्दा उसलाई सन्तुष्टि प्राप्त हुँदछ मान्छे लिमिट हुन चाहँदैन उसले दायरा बढाउँदै जान खोज्छ आफूले गर्ने कार्यको र आफूले अरूलाई दिन खोज्ने चिजको तर कहीँ कहीँ आफ्नो स्वार्थको लागि ऊ जब अल्झिन्छ त्यसपछि उसले कर्तव्यहरूलाई बडा पनि विमुख हुन्छ र अनावश्यक ठाउँमा अरूको जीवनमा दखल दिन पुग्दछ र हामीले यति चिज याद गऱ्यौँ भने हामी आफूले आफूलाई सम्हाल्यो आफ्नो दायित्व पुरा गऱ्यौँ हामीले आफूप्रतिको कर्तव्य पनि पुरा गऱ्यौँ हामीले वरिपरि अरूलाई पनि शान्तिपूर्वक खुसीपूर्वक अरूप्रति केही चिज हामी दिइराखेका छौँ सेवाको रूपमा सहृदय भएर गरिराखेका छौँ आफ्नो सामर्थ्य अनुसार त्यही भएर त्यो गरिराखेका छौँ भने मानिसहरूले बिस्तारै सम्मान गर्न थाल्दछन् र सँगसँगै आफूले पनि आफ्नो सम्मान गर्न थालिन्छ था। कतिपय अवस्थामा के हुन्छ भने हामीसँग अघि स्वामीजीले सुरुमै भन्नुभयो धेरै चिजहरू छन् आर्थिक स्रोत साधन आफ्नो समाजमा या परिवारमा आफ्नो स्थिति आफ्नो शिक्षा यो सिप जे पनि छ आफ्नो समाजमा जुन स्तर छ त्यो सबैको आधारमा मिलिजुली रूपमा एउटा रिजल्टेन्ट रूपमा केही आफ्नो स्थिति हुन्छ अरूलाई सहयोग गर्न सक्ने त्यही भएर अरूले केही कमेन्ट ओहो यो मान्छेसँग त यत्रो यो करोडौँको सम्पत्ति छ या यो छ यसलाई सब पुगिसरि आएको छ यसले केही दिँदैन केही कसैलाई सहयोग गर्न गर्दैन भन्ने कमेन्टबाट पनि विचलित नहौँ आफ्नो अवस्था आफैलाई थाहा छ आफैले निहालौँ र आफ्नो अवस्था आफ्नो गच्छ भन्छौँ नि हामी आफ्नो गक्ष अनुसार हामी केही कर्तव्य निर्वाह गरिराखेका छौँ केही समाजलाई दिइराखेका छौँ भने हामीले आफ्नो सम्मान आत्मसम्मान पनि बढाइराखेका छौँ र त्यो हुटहुटी त्यो सम्मान भन्ने शब्द पनि कस्तो हुन्छ भने अलिकति इगोइस्ट जस्तो हुन्छ तर आफूलाई पनि आ, सही किसिमले सम्बोधन गर्न मान्छेले सक्दछ त्यसपछि समाजले पनि आफूले आफैलाई राम्रो ट्रिट गर्ने मान्छेलाई समाजले पनि सही मानेमा सम्मान गर्दछ खुसी भएर कुनै प्रेजेन्टरले एउटा नृत्य गरिराखेको छ या गीत गाइराखेको छ भने त्यो व्यक्ति त्यो उसलाई हेरेर अरू व्यक्तिहरू पनि खुसी हुन्छ र ऊ जबरजस्ती गरेको एउटा दसवटा सो छ आज दसौँ सो हो थाकिसक्यो उसलाई अब यो नौ दिनमा भएको व्यवहारले उसको भित्र पनि तिक्तता आइसकेको छ अथवा कुनै चिजले असन्तुष्ट छ र उसले पर्फर्म गरिराखेको छ भने त्यो मजा जुन छ त्यो दर्शकले उठाउन सक्दैन त्यही भएर त्यो व्यक्ति आफैमा खुसी सन्तुष्ट भएर केही कार्य गरिराखेको छ भने त्यो व्यक्तिको त्यो सन्तुष्टि जुन झल्किन्छ नि त्यसलाई देखेर अरूले पनि त्यसप्रति नमन गर्नलाई बाध्य हुन्छन् र त्यसलाई फलो गर्न सक्दछन् सा। आफूले त सन्तुष्टि सन्तुष्ट व्यक्ति सधैँ आत्मसम्मानले युक्त हुन्छ त्यसमा केही भन्नै पर्ने ऊ परमात्माप्रति सदैव कृतज्ञ हुन्छ आ यो संसारप्रति कृतज्ञ हुन्छ परिवार र सबै जस जसले पनि उसको उसलाई जे बनाए त्यसमा त्यो बनाउनमा जे सहयोग गरे सबैप्रति हो नतमस्तक हुन्छ र त्यसपछि उसले केही दिन थाल भनेपछि सन्तुष्ट व्यक्ति सधैँ आत्मसम्मान अरूको सम्मान परमात्माको सम्मान गर्न जानिसकेको हुन्छ तर त्यस्तो व्यक्तिले सही किसिमले गर्यो भने अरूले पनि रेस्पेक्ट गर्न थाल्छन् तर अरूले कुनै नेगेटिभ कमेन्ट गर्यो भने त्यसमा ध्यान दिन जरुरी छैन तर आफूलाई के थाहा हुनु पऱ्यो म मेरो सामर्थ्यले सही नै गरिराखेको छु अब यसलाई हामी समराइज आजको विषयलाई गऱ्यौँ भने पतञ्जलि योग सूत्रमा नियममा छ शौच सन्तोष तपस्वाध्याय ईश्वर इस्वरप्रन, ईश्वर प्रणिधान भनेपछि शौ सन्तोषलाई नियमको रूपमा राखिएको छ एउटा अभ्यासकर्तालाई प्रारम्भिक रूपमा सिक्नको लागि आफ्नो स्वभाव कस्तो छ यस्तो स्वभाव बनाऊ नियमले यस्तो यस्तो नगर भनिसकेपछि अब यस्तो यस्तो गर भन्ने चिजलाई चाहिँ नियम भनिन्छ जुन पतञ्जलि सूत्रमा पाँचवटा पाँचवटा छन् त यसलाई सन्तोष भनेको चाहिँ नियमको रूपमा एउटा अभ्यासकर्ताले नियम नै बनाउनु पर्छ कि म सन्तुष्ट हुन्छ सन्तुष्ट भनेको के जे छ त्यसैमा खुसी हुने एउटा व्यक्तिको अभ्यास भनेको एउ सानै अवस्थामा हुन्छ किशोरा अवस्थासम्म पनि भइराखेको हुन्छ त्यसो जबसम्म आफ्नो बुद्धि आइसकेको हुँदैन राम्रोसँग त्यति बेलैदेखि उसको आफ्नो यो जीवनमा अभ्यास सुरु भइसकेको छ घरमा केही छ सिबलिङ्सहरू छन् दाजुभाइ दिदीबहिनीहरू हरेकले सधैँ बराबर खानु पनि पाएको हुँदैन बराबर लाउन पाएको पनि हुँदैन तर त्यो प्रेम बराबर हुन्छ आमा बुवाले दिने प्रेम सधैँ बराबर हुन्छ तर मा, त्यो व्यक्तिले त्यो बच्चाको आफ्नो बुद्धि त हुँदैन प्रेम के हो र अरू के हो भन्ने उसले आफूले ल मलाई यति मात्रै उसलाई चाहिँ यो कपडा मलाई चाहिँ छैन अथवा उसलाई चाहिँ यो दुईवटा लड्डु मलाई एउटा मात्रै भनेर भन्ने तरिका हुन्छ र पुरानो समयमा मानिसहरू सानै उमेरमा गुरुकुलमा पढ्न जान्थे त्यति बेलाको लागि पनि यो सान्दर्भ झनै सान्दर्भिक थियो होला त गुरुले अथवा त्यो समूहमा आफूले जे प्राप्त गर्न गरिन्छ खानको लागि अभ्यास गर्नको लागि पढ्नको लागि कहिलेकाहीँ पढ्नमा पनि कहन्छ चा। उसलाई चाहिँ दुई घन्टा पढाउनुको मलाई चाहिँ एक घन्टा मात्रै मलाई मा चाहिँ पाँच मिनट मात्रै हेर्नु यस्ता चिजहरूको कम्पिटेटिभ भावना आउँछ जबसम्म मान्छेले यो सबै चिज बुझेको हुँदैन त्यही भएर अभ्यासकर्तालाई प्रतिस्पर्धाभन्दा पनि सन्तुष्ट जे छ त्यसैमा सम्झ आफ्नो सिपलाई त बढाउने तर आफूलाई प्राप्त सुविधाहरूमा चाहिँ सन्तुष्टी हुनुपर्छ त्यसरी सन्तुष्ट भएर आफ्ना अभ्यासहरू ज्ञानको भोकलाई बढाउने र कसरी सहयोगी भावना बढाउने भन्ने चिजमा चाहिँ अगाडि बढ्नु पर्दछ त्यही भएर त्यो अभ्यासको रूपमा जे प्राप्त छ त्यो त्यसैमा खुसी हुन सिक्नु पर्दछ भनेर अभ्यासको रूपमा अगाडि बढ्ने र त्यसमा सिपहरू हामीले बढाएर अरूलाई के गर्न सकिन्छ के सेवा गर्न सकिन्छ त्यो जोसलाई कसरी सही किसिमले व्यवस्थापन गर्न सकिन्छ आफूमा भएको जोसलाई चाहिँ त्यही उत्साहका कार्यहरूमा अरूको सेवाको कार्यमा नै लगाउन सकिन्छ त्यसको लागि अभ्यास चाहियो के चा, चा। को मसँग जे छ पर्याप्त छ यसको आधारमा म कसैलाई पनि सहयोग गर्न सक्छु जे पनि गर्न सक्छु भन्ने ठाउँबाट उठेर डिसिप्लिनको रूपमा नियमको रूपमा सुरु भएर एटेन्मेन्ट अघि भनेको ध्यान आत्मनिरीक्षण सब्लिमेसन पछिको जुन शान्तिको अवस्था हो त्यो अवस्थामा सन्तुष्ट हुन्छ मान्छे त्यही स्वामीजीले भन्नुभएको अनासक्त रूपमा सम्पूर्ण चिजहरू भोगिसकेको मान्छे सन्तुष्ट हुन्छ र त्यही सन्तुष्टिको अवस्थामा उसले त्यो आत्मा र परमात्माको बोध गर्दछ जसलाई योग भनिन्छ जसलाई योग भनिन्छ त्यही योग नै हाम्रो परम प्राप्ति हो जीवनको उद्देश्य हो हामी यो जीवनमा जन्म नै लिएका छौँ त्यही परमात्मा बोधको लागि आत्मबोधको लागि त्यो योग आत्मा र परमात्माको योगको अनुभूतिको लागि त्यो योगको अनुभूति गर्नलाई हामीले जे पनि पञ्चेन्द्रियले पन, अनुभूत गर्छौँ जे पनि मनमा हामीले छापहरू बनाएका छौँ ती सबैबाट सन्तुष्ट हुनु पर्यो भने चाहिँ अब मैले केही प्राप्त गर्न बाँकी छैन मान्छेलाई के हुन्छ जीवनमा सन्तुष्टिको अभाव भनेको के हो भने मैले यति गरिसकेको थिएँ मैले यसको रिजल्ट प्राप्त गर्न बाँकी छ अझै प्राप्त गर्न बाँकी छ भन्ने जुन लोभ हो अथवा इच्छा हो त्यसले असन्तुष्टि प्राप्त गर्दछ त्यही भएर मैले जति भोगिसकेको छु प्राप्त गरिसकेको छु त्यो पर्याप्त छ मैले गरेका सारा चिजको जति पाउनु पर्ने थियो त्यो मैले पाइसके मैले दिन मात्रै बाँकी छ भन्ने जुन अवस्था हो त्यो अवस्था भनेको सम भएको अवस्थामा हुन्छ आध्यात्मिक रूपमा भन्दा त्यो आत्मबोध गरे त्यो शान्तिमा आत्मबोध गरेको अवस्था हुन्छ र जति बेला हामी त्यो सन्तुष्टिको अवस्थामा हामी बसिरहेका हुन्छौँ केही के त्यही अवस्थामा कार्य गरिराखेका हुन्छौँ त्यही कार्यले हामीलाई परमात्मा बोधमा पुर्याउँदछ त्यो कार्य सूक्ष्म क्रियाहरू हुन सक्छन् हाम्रा ध्यानका अथवा त्यो कार्य अझै बढी सेवा निस्वार्थ सेवामा भइराखेको अवस्थामा हामी त्यो परमको अनुभूति गरिराखेका हौँ त्यही योगको अवस्थामा हामी स्थित हुनलाई स्थित हुनु पनि सन्तोषको अवस्था त्यही हो सन्तोषदेखि सन्तोषसम्म बिचमा के आयो हाम्रो पाथ टु इबुलियन्स हाम्रो जोसिलो कार्य हाम्रा हाम्रा कार्यहरू उत्साहलाई सही बाटोमा लगाउनु त्यो बिच बाटोमा सन्तोष सन्तोषी भएर जोसिलो रूपमा हामी केही कार्यहरू गरौँ जुन निस्वार्थ सेवामा बदलियौँ त्यो अवस्थामा हामी फेरि सन्तुष्टिकै प्राप्ति गर्दछौँ शान्ति र सन्तुष्टिको र त्यसले हामीलाई त्यो परमात्मा बोधको ठुलो स्पेस प्रदान गर्दछ आ, यही नै मैले आजको विषयलाई विराम दिएँ स्वामी वेदाद्री महर्षिलाई नमन ईश्वरीय शक्तिलाई नमन ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस् बी ब्लस्टरसाब यो बडा महत्त्वपूर्ण व्यवहारिक विषय थियो र यसमा जेनरली बुझेर के हो भने थाहा पाएपछि त फरक देखिएको रहेछ अब डे टु डे लाइफमा मान्छेले बुझ्ने भनेको सन्तोष भनेको डाटा साहबले उठाउनुभयो स्वामीजीले जुन कुरा उठाउनु भए त्यही हो भौतिक मेटेरियलिस्टिक यो खाना पाएँ यो त लाउन पाएँ यो पाएँ यत्रो पाएपछि म म सन्तुष्ट भनेको तर तड़बू तो, तो, तो फेरी फेरी रिपीट भार तो फोद तो आज उसे यो गए आज कर तो नहीं नहीं है। ये सेवा करें अब ते रहे आजकल धर देखि आजकल धर देखि तो ना एक्टर्नल सन्तुष्टि इंटरनल सन्तुष्टि दीदन रहा उत्साह देना काम कह सको फिर तस्त ठीक उपोजिट तो यू पै रह हम नैतिक कर्तव्य पारायण भरुणावश जो काम कर रिजल्ट वास्तव में संतुष्टि दिशा उत्साह दूं अज कर हमी योनी धेरे देख्छ इवन हम सामज में अल्पनी कोई व्यक्ति चाहे कुछ ग्रुप अच्छे लागू अरुण के पाइरा में उन्हीं नथकिकन लगे आन जोशीलो भे आवाग कहीं ना कहीं समाज सेवा अथवा अरुले भलो तो ये कारण हो जो आज पे कारण नहीं होद इस ये व्यवहारिक महत्वपूर्ण विषय डाक्टर साहब ने रास्त कर दबले फिर धन्यवाद डाक्टर साहब धन्यवाद दू लतारोजन तो बी बाय परिभाग बी बलेस परिभाग बी बलेस परिभाग लतारोजन तो को पूरे परिवार बी बलेस परिभाग बी बलेस बी बलेस अब आगरीपन हम यदि कोई प्रश्न छा पान भाव छा शेयरिंग करने परने संगीता एक्सपीरियंस अब यो गिमिङको कुरा आयो होइन यो चाहिँ कस्तो हुन्छ भने अनोइङली नोइङली त्यो हामी त दिइरहेको हुन्छौँ खुस त्यो ह्याप्पिनेस अरूलाई ह्याप्पी गर्दाखेरि आफू पनि यस्तो खुसी हुन्छ कि त्यो एडिक्सन जस्तो हुन्छ कि त्यो दिइराख्ने त्यो एउटा ह्याबिट जस्तो हुन्छ अनि कति पोइन्टमा अरूले स्टप पनि गर्छ त किन दिनुभएको मलाई यो भनेर हुन्छ नि गिफ्टहरू दिँदाखेरि किन यतिकै दिनुभएको विदाउट रिजन हुन्छ अनि ठक्क स्टप हुन्छ कि त्यसमा चाहिँ सोच्नुपर्छ र त्यो एउटा एडिक्सन जस्तो हुँदो रहेछ त्यो ह्याप्पिनेस उनीहरूको स्माइल त्यो सेटिसफ्याक्सन त मैले बुझिनँ तर ह्याप्पिनेस चाहिँ हुन्छ आफूलाई अझै गरौँ भनेर इन्करेजमेन्ट चाहिँ हुन्छ त्यसमा अनि हुन त म आफ्नो छोरालाई त्यही सिकाउँछु अलिकति ह्याप्पी हुन्छ हेर बाबु भनेर उसलाई भनेरै जान्छु उसको मायालाई हेर कस्तो राम्रो हुन्छ होपफुली उसले के सिकोस् त्योबाट त्यो के हो ह्याप्पिनेस चाहिँ हुन्छ दिनमा अनि त्यो सेटिसफ्याक्सनको कुरा त एभ्री डे मसँग सबै कुरा छ भनेपछि त्यो अरूहरूलाई हेर्दाखेरि हामी एकदम प्रिभिलेज छौँ कि

एउटा प पक्ष भयो त्यो सहयोग लिने मान्छेको जुन एक्सप्रेसन हुन्छ नि खुसी हुन्छ नि त्यो खुसीले चाहिँ हामीलाई खुसी बनाउँछ क्याहरू त्यो गर्दछ र मैले कतिपय कतिपयचोटि देखेको छु ठ्याक्कै रिभर्स पनि देखेको छु रिभर्स कस्तो देखेको छु भने जस्तो हामी मन्दिरहरूमा जाँदाखेरि दिँदै जान्छौँ नि त्यो दिँदाखेरि केही मान्छे खुसी हुन्छन् तर आजकल म देख्छु एउटा गुड प्रपोर्सन गुड प्रोपोर्सन व्यक्तिहरू यसले त दिने नै त हो नि त्यो <laughs> उसको मनमा खुसी छैन यो मेरो हक हो भने जस्तो उनीहरूको हुन्छ त्यो हक अनि त्यसले त्यो फेसमा कुनै प्रतिक्रिया हुँदैन अथवा एटलिस्ट खुसीको प्रतिक्रिया हुँदैन त्यो अवस्था पनि छ भनेपछि त्यही भएर के भने अघि के भनेको भने अरूको आवश्यकता अरूको जुन उसको त्यति बेलाको कन्डिसनिङ छ मेन्टल या फिजिकल कन्डिसनिङ र उसको त्यति बेलाको आवश्यकता छ कि छैन कहिले याद गर्नुभएको छ होला ठ्याक्क उनीहरू त्यो मन्दिरमा उनीहरूको त सेसन जस्तो अथवा कहीँ खान जानको लागि टाइम भयो होला के होला लास्टमा उठ्ने बेलामा तपाईँले दिन खोज्नुभयो भने दे आर नट इन्ट्रेस्टेड दे आर नट इन्ट्रेस्टेड अलरेडी झोलामा हुन्छ दे आर नट इन्ट्रेस्टेड भनेपछि हामीले सहयोग यो मान्छेलाई चाहिने नै हो म गरिरहेछु भन्यो भने पनि उनीहरूको प्रतिक्रिया त्यस्तो आउँदाखेरि फेरि खुसी हुँदैन भनेपछि जुन चाहिँ सन्तुष्टि भनेको सुपरफिसियली सन्तुष्टि व्यक्त हुने तरिका भनेको खुसी नै हो तर हरेक खुसीको भावना चाहिँ को भित्र सन्तुष्टि हुन सक्छ नहुन सक्छ त्यो र खुसी बाहिरी मात्रै हुनसक्छ कहिलेकाहीँ त्यसै गरी दुःख पनि बाहिरी मात्रै त्यो व्यक्ति त्यो व्यक्तिले मैले दिएको मन पराएन भनेर दुःख दुखी पनि मान्नु पर्दैन त्यो उसको अवस्था उसले क्रेडिट दिन पनि सक्छ नदिन पनि सक्छ कहिलेकाहीँ उल्टे गाली कहिले काहीँ भनौँ न आजकल हामी दिइराखेको हुन्छ कसैलाई पाँच रुपियाँ भने जम्मा पाँच रुपियाँ भने उल्टो गाली गर्ने जस्तो स्थिति पनि हुनसक्छ होइन So, oh, त्यो दिने व्यक्तिको oh, oh. त्यति बेलाको भनौँ न पकेटमा पाँचै रुपियाँ छ कि अथवा दिने oh. नै उसको स्थिति पाँचै रुपियाँ छ कि त्यसलाई त अर्कोले हेर्दैन नि oh. त त्यही भएर स्वामीजीले त्यो पनि यो विषयमा के क्लियर गर्नु अर्को प्रतिको oh. कुरा होइन आफ्नो सामर्थ्यलाई पनि हेरौँ पहिला आफ्नो रेस्पेक्टलाई चाहिँ डुब्न नदिऊँ अरूलाई oh. सम्मान गर्ने चक्करमा अरूलाई दिने चक्करमा आफूलाई नै विचलित नबनाऊ आफूलाई दुखी नबनाऊ सहयोगै गर्न खोजेको हो तर कहिलेकाहीँ सुरुमा बडा पीडादायी अनुभवहरू हुन्छन् त्यो ते भएर त्यसले चाहिँ आफू विचलित पनि हुनु भएन त्यही भएर समग्रमा के भनेर स्वामीजी भन्दै हुनुहुन्थ्यो अघि पनि उयसमा पनि थियो आफूमाथि हाम्रो पुर पूर कन्ट्रोल छ अरूप्रति हाम्रो अलिकति पनि छैन हाम्रो कोसिस आफ्नो सामर्थ्यलाई चिनेर हो अरूको आवश्यकता यो होला भनेर बेस्ट अनुमान गरेर हामीले गर्ने हो तर त्यो कहिलेकाहीँ मिलेन भने जुन प्रतिक्रिया आउँछ त्यसबाट पनि विचलित हुन हुँदैन त्यति मात्रै त्यति नै होला सर इम्पोर्टेन्ट चिज त्यसले हाम्रो सन्तुष्टिलाई चाहिँ त्यो भएर भित्र हामी सन्तुष्ट छौँ भने त्यो सामान्य खुसी दुखी त्यो त्यो फिलिङले हामीलाई धेरै उ गर्दैन सन्तोष मात्रै रहन्छ तर कहिलेकाहीँ अर्को व्यक्ति पनि खुसी भयो भने त्यो खुसीको भावनाले हामीलाई अझै बढी सन्तुष्ट फिलिङ दि यू थ्याङ्क्यु दाब पनि भइसक्यो यहाँको अनुमति चाहन्छु आजको यो सत्सङ्ग गोष्ठीलाई समाप्त गर्नको लागि आजको यहाँको दिन शुभ होस् यो पुरै हप्ता शुभ होस् ईश्वरीय शक्तिको कृपा हामी माथि सदाव रहिरहोस् ईश्वरीय शक्तिलाई नमन दादरी महर्षिलाई नमन Be blessed by the way. Be blessed by the way. Be blessed by the way.